सरकारी निकायहरू बीचको समन्वयको अभावमा राजधानी काठमाडौँका सड़क प्रयोगकर्ताले हैरानी बेहोर्नु परेको छ तत्काल पिच गर्यो अर्को निकाय आएर भत्काउँछ अनि शास्ति पाउँछन् नागरिकले कतिपय अवस्थामा ठेकेदारले गुणस्तरहीन काम गर्ने गरेका कारण पनि पिच गरेको केही समयमै भत्किने गर्दा नागरिकले दुःख पाउने गरेका छन् काठमाडौँ उपत्यकाका सड़क हिउँदको समयमा धुलामे हुनु र पानी परेको समयमा हिलामे हुनु विशेषता नै बनिसकेको छ राजधानीकै कतिपय स्थानका सड़कमा कालोपत्रे नै गरिएको छैन भने कालोपत्रे भएका कतिपय सडक पनि छोटो समयमै उब्किने गरेको छ उपत्यकामा सडक त्यसै पनि अस्तव्यस्त हुने गर्छ र पनि यहाँ खाल्डाखुल्डी नपरेका सडक नै देख्न मुस्किल पर्छ उपत्यकामा वर्ष्यौनी करोडौं खर्च गरेर सडक निर्माण हुन्छन् तर निर्माण गरिएका ती सड़कको आयु कति छ भनेर एकिनका साथ भन्न सकिँदैन सड़कमा भएका खाल्टाखुल्टीकै कारण दिनहु यात्रुले सास्ती खेपिरहेका हुन्छन् सडक पिच दीर्घकालीन नभएकै कारणले हिउँदको समयमा धुलाम्मे उड्ने र वर्षातको समयमा सड़क, समय समय सड़क हिलाम्मे हुने गर्छ त्यसै राजधानीकै कतिपय स्थानमा त सड़क पिच भएकै छैनन् सर्वसाधारणहरू पनि आजित भएर सडक पिच गर्नुपर्ने माग गर्दै आन्दोलनरत बनिरहेका हुन्छन् प्राकृतिक कारणले नै पिच उब्किने समस्या त छँदैछ तर पछिल्लो समय त खानेपानी विद्युत जस्ता विभिन्न कारणले सडक खाल्डाखुल्डी भएर सवारी यात्रुले समस्या खेपिरहेका छन् उपत्यकामा दैनिक सवारी साधन चल्ने सडकमा नै यस्तो समस्या हुनुमा कुनै पनि निकायसँग यकिन जवाब छैन सडक कालोपत्रेको विषयमा दक्ष जनशक्ति र उत्कृष्ट स्रोत साधनको प्रयोग गरेर आफूहरूले कार्य गरिरहेको भन्ने बाहेक सडक डिभिजनसँग कुनै जवाब छैन उपत्यकामा धेरैजसो सडक प्राकृतिक कारणले बिग्रिने र त्यसको निर्माणमा आफूहरू निरन्तर लागिरहेको सडक डिभिजन बताउँछ त्यो ड्रेनको भाग कहिलेकाहीँ चाहिँ भन्दा पनि माथि तल बसेर पानी उल्टो ब्याकफ्लो भएर ड्रेनबाट बाहिर सडकमा उमिने अवस्थाहरू पनि कति ठाउँमा देखिएको छ यही ड्रेन Uh, तो है ना? तो द्रे, द्रेन को मेन्टेनेन्स त हुन्छ रेगुलर होइन तर ड्रेनको म्यानेजमेन्ट प्रोपर म्यानेजमेन्ट अफ ड्रेनेज सिस्टम नभएको कारणले चाहिँ कति सडकहरू हाम्रो बिग्रिरहेछ र यसलाई निरन्तर मत गर्नलाई हामीले प्रयास गरिरहेका हुन्छौँ सडक बिग्रिनु र कालो पत्रे नटिक्नुमा सडक डिभिजन मात्र नभई अन्य निकाय पनि जिम्मेवार रहेको सडक डिभिजनको भनाइ छ सड़क डिभिजनको क्षेत्राधिकारभित्र रहेका सड़क निर्माणका काम भइरहेको र आफ्नो क्षेत्राधिकार भन्दा बाहिरका सड़कको विषयमा आफूहरू जवाफदेही नहुने डिभिजन बताउँछ त्यस्तै उपत्यकामा पीच सड़क नटिक्ने समस्याको समाधानका लागि भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय र छलफल भइरहेको सडक डिभिजनको भनाइ छ तथा भौतिक पूर्वाधार मन्त्रीज्यूकै समुदायमा एउटा उच्च स्तरीय समिति जस्तो बनेछ नि त्यो समितिमा खानेपानी यो विद्युत के अरे अनि हाम्रो टेलिकम लगायत सडक र अन्य सवारी निकायहरू सबैको प्रतिनिधित्व छ राजधानीमा दैनिक हजारौँ सवारी साधन गुड्ने सडकको नै दुर्गति हुनु खेतको विषय हो सडक डिभिजन कार्यालयदेखि अन्य सम्बन्धित निकायहरूले यस्ता विषयमा सामूहिक रूपमा समाधान निकाल्नु जरुरी छ